आम्बो के साह्रो ह्यान्डसम हो केटा ल को एडभर्टाइज हो हल्लाइदियो नि त ल गाइस यो चाहिँ एकदम रिस्की है इज रोपेर पो उडाउने त रोपेर हल्ला पो उड्छ त के हो र सो यता छ हामी सो पानी भर्खर रोकेको छ है गाइस पानी रोकेपछि क्लिन कस्तो सफा थियो क्या मान्छे क्लियर छ बाटो नि अब चाहिँ हामी झोर जानेछौँ है वेट झोर रोड हेर्न रोड के हो यस्तो अफ रोड छ यार हाम्रो जुत्ता सबै फोहोर हुने छ जुत्ता कहिले भएपछि पानीमा हुन्छ Go on the flow. त्यो होला देखा जाएगा आनन्दले गइन्छ आनन्दले फर्किन्छ हैन केटा हो हामी जान्छ हैन दुईटा झर्ना छ है गाइस तल र माथि छ त्यो झर्ना भनेको रेनी सिजनको बेला मात्र हुन्छ के अलरेडी गाइस हैन अहिले चाहिँ हामी ठ्याक्कै झोर आइसक्यौँ अहिले हामी चारजना छौँ है गाइस यता मेरो प्यारो भाइ र अर्को हाम्रो भाइ मान्छे धेरै आज के त आमा हो बाइकको त केही नगरौँ कति धेरै हो मान्छेको ताती छ क्या गाइस है हामी चाहिँ माथि जान्छौँ दुईवटा झोर छ यता दुईवटा झोर दुईवटा वाटरफल्स छ है गाइस सो बाटो क्या एक्लै हिँड्छ त तलबाट क्या कस्तो घाम टल्किरहेको छ है ह्यान्डसम दुईवटा ह्यान्डसमहरू पछाडि छ आहा के गर रे व्यापार गर ओह नो ओके छ त सो फाइनली हामी झोरको वाटरफल्समा आइसक्यौँ है सो टन्नै लगेर छ है झर्ना है त्यस्तो लुचिक्कै भिडियो छ वेट झोरको भ्यू है यो साइड मकैबारीहरू टन्नै रहेछ है च्यानललाई सब्सक्राइब गरिदिनु सबैले हैन अनि
क्यामेराम्यान चाहिँ यता राइडर चाहिँ सो लेट्स मुभ है। अब हामीले चाहिँ स्न्याक खान गइरहेको छौँ होइन, किनकि भोक लागिरहेको छ नि त। के अरे सो यहाँ पनि झर्ना सानो झर्ना है। सो वाट्सअप गाइज। सो कतिको रमाइलो भइरहेको छ वाट्सअप। सो अब हामी यहीँ बसेर के खाइदिउँ न त है। यो अब हामी तल जान्छौँ लगेर। सानो झर्ना छ है। सो गाइज कस्तो फिल भइरहेको छ त माथि चढेर? अनि तिम्रो सो पी पसिना चाहिँ गाइज होइन। ओ फोटो होइन पानी परिरहेको अवस्था है अहिले चाहिँ। अनि हाम्रो सोल्टीले सबै प्याक गरेको छ है। यता सोल्टी टाढे पानीले भिजाएको यार। यो हो नि त तरिका। सो गाइज हामी चाहिँ पानी परेर यस्तो ओडामा बसिरहेको छौँ है। ओए त्यहाँ त हामीले मैले त्यही भनेर अघि चिप्लिन्छ क्या। गाइज होइन पानी रोकेपछि हामी भेटौँला। सो गाइज थकित भएको अवस्था है। सो उता चारको सो हामी फर्केर आएको यता उकालो चढेर औराला आउँदा क्या मजा लागेको थियो है। सो अहिले चाहिँ क्लिन छ है वेदर बबाल। फोटो यहाँ फोटोसुट भइरहेको चाहिँ क्यान सी। सो हामी अब माथि गएर फर्किन्छौँ है अब चाहिँ। यो चाहिँ झोरको भ्यू है। सो लेट्स मुभ गाइज। किन खराब पानी एकैछिन पानी पर्ने रोकिने हुँदो रहेछ यता है। माथि पनि घर छ गाइज। पानी परेको अवस्था है। पानी परेर लुत्रुके। हामी फाइनली आयौँ माथि। सो उफ्रिँदै चाहिँ अब स्वर्ग आएर जस्तो लाग्यो है गाइज। हामी